सुदूर पश्चिम प्रदेश को विकास प्रति समर्पित दिनेश एफएम 93.8 मेगाहर्ज सँगै लम्कीको लम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबरबाट जनक विष्टको नमस्कार। सुरुमा प्रसारणका प्रमुख खबरहरू। सुदूरपश्चिममा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु, 200 को नमुना परीक्षण गर्दा 35 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 13,497 पुग्यो। सत्तारूढ दल नेकपा 2 सिरा भएपछि सुदूरपश्चिम प्रदेशमा करोडौंका योजना प्रभावित हुने संकेत, गत वर्षका योजनाको प्रगतिबारे ठोस विवरण नराखेको प्रदेश सरकारलाई 96 करोडको पूर्वाधार कार्यक्रम कार्यान्वयन गर्न हतार। नेकपा विभाजनपछि सुदूरपश्चिममा जारी भान भैलो कायमै, प्रचण्ड नेपाल समूहद्वारा ओलीको विरोधमा धनगढीमा राखे जुलुस सहित प्रदर्शन, ओली समूहको सुदूरपश्चिम संयोजकमा भट्ट चयन। प्रतिनिधि सभा विघटन गर्दै देशमा मध्यावधि चुनाव घोषणा भए पनि सुदूरपश्चिममा अधिकांश चुनावी प्रतिबद्धता कागजमै सीमित, चुनावी घोषणा पत्र कार्यान्वयन नभएको मतदाताको गुनासो, सांसदहरू सम्पर्कविहीन। र अस्थायी प्रहरी पोस्टका इन्चार्ज सहित 2 प्रहरीको हत्या भएपछि पनि कैलालीमा अवैध चोरी तस्करी हुने क्रम रोकिएन, धनगढीको नलकाघाट नाकालाई तस्करले मुख्य अखडा बनाएको दावी, सुरक्षाकर्मीको समेत निलम्बनको आरोप। दिनेश खबर अब विस्तारमा। असममा कोरोना भाइरसको संक्रमणबाट थप 1 जनाको मृत्यु भएको छ। जिल्ला अस्पताल असममा उपचाररत साथेबगर नगरपालिका 4 का 74 वर्षीय पुरुषको बुधबार राति मृत्यु भएको हो। पुष 6 गते कोरोना पुष्टि भएका ती पुरुषलाई नियमित अक्सिजन सहितको उपचार दिए पनि जोगाउन नसकिएको निमित्त मेडिकल सुपरिन्टेन्डेन्ट डाक्टर मनोज विष्टले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमणबाट मृत्यु हुनेको संख्या 70 पुगेको छ। सुदूरपश्चिम प्रदेशका 4 वटा प्रयोगशालामा 200 नमुना परीक्षण गर्दा थप 35 जनामा कोरोना भाइरसको संक्रमण पुष्टि भएको छ। सेती प्रादेशिक अस्पताल, डडेलधुरा अस्पताल, जिल्ला अस्पताल बैतडी र असामको कमल बजार नगरपालिकाको प्रयोगशालामा पछिल्लो 24 घण्टामा 204 जनाको नमुना परीक्षण गर्दा थप 35 जनामा संक्रमण पुष्टि भएको सामाजिक विकास मन्त्रालयका प्रवक्ता नरेन्द्र कार्कीले जानकारी दिनुभयो। सेती प्रादेशिक अस्पताल प्रयोगशालामा 92 जनाको नमुना परीक्षण गर्दा 15 जना, डडेलधुरा अस्पतालमा 38 को नमुना परीक्षण गर्दा 13 जना, जिल्ला अस्पताल बैतडीमा 15 को नमुना परीक्षण गर्दा 4 जना र कमल बजार नगरपालिकाको प्रयोगशालामा 59 जनाको नमुना परीक्षण गर्दा 3 जनामा संक्रमण पुष्टि भएको कार्कीले बताउनुभयो। सेती प्रादेशिक अस्पतालका सूचना अधिकारी दिलीप कुमार श्रेष्ठले कैलालीका 12 सहित सुदूरपश्चिमका थप 15 जनामा संक्रमण पुष्टि भएको बताउनुभयो। उहाँका अनुसार धनगढी उपमहानगरपालिकाका थप 11 जनामा संक्रमण देखिएको छ। गोदावरी नगरपालिकाका 1 जना, कञ्चनपुर, बझाङ र बाजुराका 1-1 जनामा समेत संक्रमण पुष्टि भएको श्रेष्ठले बताउनुभयो। डडेलधुरा अस्पतालमा 38 को नमुना परीक्षण गर्दा 13 जनामा संक्रमण पुष्टि भएको स्वास्थ्य कार्यालयले जनाएको छ। जिल्लाको अमरगढी नगरपालिकाका 4 जना, कन्याबुरा गाउँपालिकाका 2 जना, भागेश्वर गाउँपालिकाका 2 जना, दार्चुलाका 4 जना र बैतडीका 1 जनामा संक्रमण पुष्टि भएको COVID-19 सम्पर्क व्यक्ति हरीश प्रसाद भक्तले बताउनुभयो। यस्तै असामको कमल बजार नगरपालिकाको प्रयोगशालामा 59 को नमुना परीक्षण गर्दा बानीगढी जयगढ गाउँपालिकाका 2 जना र मङ्गलसैन नगरपालिकाका 1 जनामा संक्रमण पुष्टि भएको सूचना अधिकारी टेकबहादुर विष्टले बताउनुभयो। यो सँगै सुदूरपश्चिममा कोरोना संक्रमितको संख्या 13,497 पुगेको छ। प्रदेशभर संक्रमण पुष्टि भएका 10,585 जनाले कोरोना जितेका छन् भने 70 जनाको मृत्यु भएको छ। सत्तारूढ दल नेकपा विभाजनपछि सुदूरपश्चिममा जारी भाँड भैलो कायमै रहेको छ। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले प्रतिनिधि सभा विघटन गरेपछि 2 समूहमा विभाजन भएको नेकपामा एकअर्का विरुद्ध शक्ति प्रदर्शनको सङ्घर्ष जारी रहेको छ। प्रचण्ड नेपाल समूहले धनगढीमा राति जुलुस निकाल्दै हिजो प्रधानमन्त्री ओली विरुद्ध नाराबाजी गर्दै प्रदर्शन गरेको छ। यस्तै प्रचण्ड ओली समूहले कारबाही फुकुवा गर्दै नेकपा कैलालीका अध्यक्षको जिम्मेवारी दिएका
सुदूरपश्चिमका तत्कालीन सामाजिक विकास मन्त्री दीर्घबहादुर सोडाटीको स्वागतका लागि धनगढी विमानस्थल पुगेको समूहले पनि प्रधानमन्त्री विरुद्ध नाराबाजी गरेको थियो। यसैबीच प्रधानमन्त्री समेत रहेका नेकपाका अध्यक्ष केपी शर्मा ओली समूहले सबै प्रदेशमा जिम्मेवारी हेरफेर गरेको छ। नेकपाको केन्द्रीय कमिटीको जारी तेस्रो बैठकले प्रदेश संयोजकहरूको जिम्मेवारी हेरफेर र नयाँ संयोजक तोकेको छ। बैठकले सुदूरपश्चिम प्रदेशको जिम्मेवारी लेखराज भट्टलाई दिएको छ। उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री समेत रहनुभएका भट्टलाई सुदूरपश्चिम प्रदेशको संयोजकको जिम्मेवारी दिइएको ओली समूहले जनाएको छ। तत्कालीन माओवादी केन्द्रमा प्रचण्ड निकट रहनुभएका भट्ट नेकपा विभाजनपछि भने ओली खेमामा जानुभएको थियो। प्रतिनिधि सभा विघटनसँगै देशमा मध्यावधि चुनाव घोषणा भएपछि मतदाताहरूले यसअघिका चुनावी भाषा स्मरण गर्दै अघिल्लो चुनावी घोषणा पत्रका भाषा पूरा नभएको भन्दै नेताहरू विरुद्ध आक्रोश पोख्न थालेका छन्। मतदाताहरूको भनाइमा 2074को चुनावका बेला गरिएका अधिकांश प्रतिबद्धता सुदूरपश्चिम प्रदेशको हकमा कागजमै सीमित भएका छन्। क्षेत्रीय अस्पतालको स्तरोन्नति गर्ने र धनगढीलाई अन्तर्राष्ट्रिय व्यापारिक केन्द्र बनाउने जस्ता चुनावी भाषाले अब कहिले बिहानीको सूर्य देख्ने हुन् भन्ने प्रश्न छैन। यसबारे प्रतिक्रिया लिन अघिल्लो चुनाव जितेका सांसदहरू भने सम्पर्क बाहिर रहेका छन्। सुनौ सहकर्मी नारायण अवस्थीको रिपोर्ट। अघिल्लो चुनाव अघि गरिएका बाचा पुरा नहुँदै देशमा नयाँ चुनावको चर्चा चुलिन थालिसकेको छ। तर सुदूरपश्चिमको सेती अस्पताललाई 500 सयको बनाउने र गेटा विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थलको स्वरूप दिने जस्ता चुनावी बाचा अधुरा मात्रै छैनन्। त्यसतर्फ पटकै कुनै काम हुन सकेको देखिएको छैन। अघिल्लो निर्वाचनमा गरिएका त्यस्ता घोषणा कार्यान्वयन नभएकोमा कैलालीको लम्की चुहाका देवानन्द जोशी खिन्न मात्र छैनन्, उनी आक्रोशित पनि छन्। पनि पुरा भएन, सबै अधुवा नै छन्। एउटै टिकापुर सडकमा भर्खर काम सुरु भएको छ, उहाँहरूले बडा पाँचजनाका शिलान्यास गर्नुभएको छ। अनुदानका कुराहरू मात्र लक्षित वर्ग हिजो नै गरिकन काम भएको र उहाँहरूले कठिनता गरेका कुराहरू पुरा कुनै पनि पुरा भएको मैले देखेको छैन। विक्रम सम्बत 2074 सालको मङ्सिरमा प्रतिनिधि सभाको चुनाव भएको थियो। कैलालीका पाँचवटा निर्वाचन क्षेत्रमा होमिएका उम्मेद्वारहरूले मिठा मिठा बाचा गर्दै मतदाताको घर दैलो पुगेका थिए। कैलालीको निर्वाचन क्षेत्र नम्बर 1 बाहेक बाँकी 4 क्षेत्रमा वाम गठबन्धन का उम्मेद्वारहरूले विजय हासिल गरेका थिए। कैलाली निर्वाचन क्षेत्र नम्बर 2 प्रतिनिधि सभामा नेकपाका झपट रावल विजय भएका थिए। उनले सुकुम्बासीलाई लालपूर्जा, मोहन्याल 7 राजकाणालाई पर्यटकीय क्षेत्रको रूपमा विकास, डुडेझाडीमा औद्योगिक क्षेत्र, लम्की मेडिकल कलेज, राजमार्ग विस्तार एवं एक घर एक रोजगारी जस्ता बाचा गरेका थिए। ती घोषणा कार्यान्वयनको अवस्थाबारे प्रतिक्रिया लिन खोज्दा बिहान टेलिफोन सम्पर्कमा आएका रावलले साँझ टेलिफोन उठाउनु भएन। कैलाली निर्वाचन क्षेत्र नम्बर 3 गौरी शङ्कर चौधरीले जितेका हुन्। उहाँले पनि आफ्नो निर्वाचन क्षेत्रमा पहलमानपुर लालबोजी हसुलिया मसुरिया सडक, कालोपत्रे 50 घोडाघोडी अस्पताल, कान्द्रा नदीमा मेघा तटबन्ध, सबै क्षेत्रमा सिंचाइ सुविधा, रामशिखर झाला पहलमानपुर जोड्ने कान्द्रा नदीमा पुल निर्माण गर्ने प्रतिबद्धता मतदातासँग गर्नुभएको थियो। उहाँले चुनाव जिते पनि ती योजना कागजमै सीमित हुने भएका छन्। त्यस्ता चुनावी बाचाको आयुबारे कैलाली 3 मतदाता लक्ष्मण साई भन्नुहुन्छ। खास गरी चाहिँ विकास भन्दा पनि भ्रष्टाचारमा कमिसनमा देश गएको छ। सांसदहरूले पनि त्यही ढङ्गले चाहिँ विकासका प्रक्रियाहरूमा जम्मै कमिसन भ्रष्टाचार यस्तो खालको नाङ्गो नाचिरहेको स्थिति हो। कैलाली क्षेत्र नम्बर 4 निर्वाचित लेखराज भट्ट वर्तमान सरकारमा मन्त्री हुनुहुन्छ। मन्त्री भट्टले पनि मतदाता सामु दर्जनौ प्रतिबद्धता जाहेर गरेका थिए। उनले स्याउली दिपायल द्रुतमार्ग, औद्योगिक क्षेत्र निर्माण, मालाखेती सहजपुर सडक, मालाखेती अस्पतालको स्तरोन्नति, ग्रीन गोदावरी, गोदावरी धार्मिक क्षेत्रको बृहत्तर विकास कोष समिति गठन, दिव्यारोजिन उद्योग सञ्चालन, चुरे संरक्षण र विकास जस्ता बाचा गरेका थिए। तर ती अधुरै र अपुरै छन्। कैलालीको क्षेत्र नम्बर 5 भने नारद मुनि राणाले सेती प्रादेशिक अस्पताललाई 500 बनाउने, गेटा विमानस्थललाई क्षेत्रीय अन्तर्राष्ट्रिय विमानस्थल बनाउने, सेती अस्पतालमा ट्रमा सेन्टर स्थापना गर्ने, धनगढीलाई प्रदेश राजधानी बनाउने, गौरीफन्टालाई अन्तर्राष्ट्रिय नाका बनाउने, कैलाली क्याम्पसलाई विश्वविद्यालय बनाउने र धनगढीलाई व्यवस्थित सहर बनाउने भनेका थिए। तर कुनैमा पनि काम नहुँदै प्रतिनिधि सभा विघटन भएको छ, जसका कारण मर्माहत भएको बताउनुहुन्छ नेकपा प्रदेश कमिटी सदस्य रमेश धामी। जसरी केपी ओलीले काम गर्न नसकेर त्यसको भारी फेरि जनतालाई जसरी उठाउनु सक्नु भएको छ, त्यो नितान्त रूपमा गलत छ। यसको प्रतिवाद हामीले गर्नुपर्छ र संसद पुनर्वाली गरेर जनताका अभिलाषाहरू त्यसलाई पुरा गर्नका लागि अगाडि बढ्नु।
गर्छ र पाँच वर्ष कार्यकाल पुरा गरिसकेपछि हामी जनतामा जान्छौँ, जनताले त्यसपछि हाम्रो मूल्याङ्कन गरेर हामीलाई भोट दिने या नदिने त्यसपछि जनताले फैसला गर्न। समय अगावै चुनाव घोषणा प्रति राजनीतिक दल र नेता कार्यकर्ता चाहिँ सर्वसाधारण पनि विभाजित हुने क्रम जारी छ। यद्यपि चुनाव हुने नहुने भन्ने कुराको अन्तिम निर्ल भने केही दिनमा सर्वोच्च अदालतको फैसलाबाट हुने निश्चित देखिन्छ, तर त्यस अगावै पुराना बाचालाई नयाँ रूप दिने तयारी पनि अघि बढाइसकेको हुन सक्छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि नारायण अवस्थी, धनगढी। सत्तारूढ दल नेकपा विभाजन भएपछि सुदूरपश्चिम प्रदेशमा करोडौंका योजना प्रभावित हुने संकेत देखिएको छ। संघीय सरकारले कार्यान्वयन गरिरहेका मात्र नभएर प्रदेश सरकारमा समेत नेकपा विभाजनको असर देखिने सम्भावना बढेकाले पूर्वाधारका योजना प्रभावित हुने देखिएको हो। तर गत वर्षका योजनाको प्रगतिबारे ठोस विवरण नराखेको सुदूरपश्चिम प्रदेश सरकारले पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनको तयारी थालेको छ। 32 प्रदेश निर्वाचन क्षेत्रमा कार्यान्वयन हुने 96 करोड बराबरको पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनका लागि प्रदेशसभा सदस्यहरूले योजना छनौट गरिसकेका छन्। ती योजना कार्यविधि अनुसार मिले नमिलेको एवं दोहोरिएको जस्ता पक्षबारे अध्ययन गरिरहेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले जनाएको छ। सांसदहरू भने विकसित राष्ट्रिय राजनीतिले सत्ता फेरबदल भए आफूहरूका योजना नै प्रभावित हुने चिन्तामा छन्। सुनौ एक रिपोर्ट। गत वर्ष कोरोना महामारीकै बीच हतार हतारमा योजना छनौट गर्दै 96 करोडको पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन गरेको मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले सोबारेको प्रगति अहिलेसम्म स्पष्ट रूपमा सार्वजनिक गर्न सकेको छैन। पूर्वाधार विकास कार्यक्रममा छनौट भएका के कति योजना कसरी कार्यान्वयन भए, कुन योजनामा के कति काम भयो, खर्च के कति भयो भन्ने लगायतका विवरण अहिलेसम्म दिइएको छैन। यस्तो बेला मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयले चालु वर्षमा पनि 96 करोडकै पूर्वाधार विकास कार्यक्रम कार्यान्वयनको तयारी थालिएको जनाएको छ। पूर्वाधार विकास कार्यक्रम सञ्चालन नियमावली 2075 अनुसार 32 निर्वाचन क्षेत्रबाट छनौट भइआएका योजना मूल्याङ्कन भइरहेको बताउँदै मुख्यमन्त्री तथा मन्त्री परिषदको कार्यालयका सूचना अधिकारी जगदीश प्रसाद जोशी, चालुकोहरूमा अहिले हाम्रो योजनाहरू 32 निर्वाचन क्षेत्रबाट प्राप्त भइसकेको छ र त्यसको अब यहाँ भेरिफिकेसन गर्ने कामहरू हाम्रो पूर्वाधार विकास कार्यक्रम नियमावली छ, कार्यविधि सम्बन्धी नियमावली नियमावलीसित अब त्यहाँ पनि त्यसमा राखेका कन्डिसनहरू होइन त्यो अनुसार अनुरूप भएको छ कि छैन भन्ने कुराहरू भेरिफाई गर्ने काम अब यस्तै कामहरू भइरहेको छ अहिले। पूर्वाधार विकास कार्यक्रम कार्यान्वयन सञ्चालन नियमावली अनुसार मक्सिर 15 अगावै छनौट गरी पठाइएका योजनामा प्रदेश सरकारले अख्तियारी नदिएपछि कार्यान्वयनमा ढिलाइ हुन थालेको गुनासो प्रदेश सभा सदस्यहरूको छ। उनीहरूले बदलिदो राजनैतिक परिवेशका कारण प्रदेश सरकारमा समेत सत्ता समीकरण फेरबदल भएमा आफूहरूले छनौट गरी पठाएका पूर्वाधारका योजना कार्यान्वयनमा पनि समस्या हुने चिन्ता पनि व्यक्त गरेका छन्। प्रतिपक्षी दल जनता समाजवादी पार्टीका प्रदेश सभा सदस्य कृष्ण बहादुर चौधरी, अहिलेसम्म सरकारले सम्बन्धित निकायलाई कार्यान्वयन गर्ने निकायलाई चाहिँ अख्तियारी दिएको छैन र यसै बिचमा भर्खरै अस्ति चाहिँ अब हाम्रा प्रधानमन्त्री अब दुईटा त्यति बेला चाहिँ निर्वाचित भएर चाहिँ एउटा जेट विमानको 2 पाइलट छौँ भनेर भन्नुभएको थियो। त्यो 2 पाइलटले अब यो विमानलाई कहाँ लगेर ठोक्ने हो भन्ने कुराको ठेगान छैन, अन्योल भयो। नेकपाका प्रदेश सभा सदस्यहरू भने पूर्वाधार विकास कार्यक्रम अन्तर्गत छनौट भएका योजना कार्यान्वयन हुनेमा ढुक्क जस्तै देखिएका छन्। तर अफसोस, राजनीतिक घटनाक्रमले भिन्नै मोड लिए समस्या हुने आशंका उनीहरूमा पनि छ। नेकपा कैलालीका प्रदेश सभा सदस्य अमर बहादुर सावद, अब अहिलेको यो पछिल्लो अन्यलताले गर्दाखेरि अब कति यसले प्रभाव पार्छ त्यसमा अलिकति शङ्का छ, नत्र भने विगत वर्षको तुलनामा यो सालको जुन बजेट कार्यान्वयनको अख्तियारीदेखि लिएर कार्यान्वयनको क्रमलाई हेर्दा ठिकै हो जस्तो लागिरहेछ। अब यो अहिलेको पछिल्लो अन्यलताले प्रभाव नपारेका खण्डमा, तर पूर्वाधार विकास कार्यक्रम अन्तर्गत अघिल्लो वर्ष कार्यान्वयन भएका योजनामा अनियमित तरिकाले भुक्तानी दिएको आरोप लागेका बेला चालु वर्ष समेत विगतको जस्तै हालत हुने आशंका गरिन थालिएको छ, जसका कारण फेरि पनि पूर्वाधार विकासका नाममा आएको 96 करोड बजेट मनोमानी ढंगले स्वथाभावी वितरण हुने चिन्ताहरू सार्वजनिक हुन थालेका छन्। दिनेश एफएम 93.8 मेगाहर्जका लागि जनक विष्ट, धनगढी। बाँकी प्रसङ्ग, बैतडीको सिगास गाउँपालिका 3 18 किशोरी बलात्कार प्रकरणमा पक्राउ परेका आरोपीहरू धरौटीमा रिहा भएका छन्।
बुधबार जिल्ला अदालत पैतडीमा भएको थुनछेक बहसपछि पक्राउ परेका छ जना मध्ये पाँच जना पचास हजार दरौटीमा रिहा भएका छन् भने एकजनालाई साधारण तारिखमा छाडिएको छ। अदालतका श्रेष्ठदार जनक सिंह बोहराले प्रतिवादी अमर सिंह धामी, मनोज सिंह धामी, ब्राजेन्द्र सिंह धामी, नरबहादुर धामी र शेरसिंह सावललाई जनै पचास हजार धरौटीमा छाड्न फैसला भएको बताउनुभयो। यस्तै अर्का एकजनालाई साधारण तारिखमा छोडिएको उहाँले बताउनुभयो। सिगास गाउँपालिका वडा नम्बर 3 18 वर्षीय युवतीमाथि गत जेठ 23 गते जबरजस्तीकरणी गरिएको थियो। सो घटनालाई गाउँमै मिलापत्र गराउँदै अगुवाहरूले पीडक पक्षले युवतीलाई 1 तोला सुन दिने सहमति गराएका थिए, तर पीडकले सुन नदिएपछि घटना बाहिरिएको थियो। बलात्कारमा संलग्न भनिएका मुख्य आरोपी स्थानीय दीपक सिंह धामी अहिले फरार छन्। धामीको खोजी भइरहेको जिल्ला प्रहरी कार्यालय बैटेडीका प्रहरी नायब प्रेक्षक नारायण प्रसाद अधिकारीले बताउनु। कैलालीमा अस्थायी प्रहरी पोस्टका इन्चार्ज सहित 2 प्रहरीको हत्या भएपछि पनि चोरी तस्करी हुने क्रम रोकिएको छैन। प्रहरी हत्या घटनापछि सीमा नाकामा सुरक्षा सतर्कता बढाउँदै कडाई गरिएको दावी गरिए तापनि चोरी तस्करी मौलाएको आरोप लागेको छ। अहिले तस्करले धनगढीको नल्काघाट नाकालाई तस्करी गर्ने मुख्य अखाडा बनाएको स्थानीयले बताएका छन्। नेपाल प्रहरी र सशस्त्र प्रहरीकै मिल अधिकारीहरूको मिलेमातोमा रातिको समयमा अवैध सामान ओसार पसार हुने गरेको आरोप लागेको छ। तस्करी नियन्त्रणमा ध्यान नदिँदा विगतमा जस्तै अप्रिय घटना हुन सक्ने जोखिम बढेको भनाई स्थानीयको छ। तर सुरक्षाकर्मीले भने सीमा नाकामा कडाई गरी चोरी तस्करी नियन्त्रण गर्दै आएको बताउँदै सो आरोपलाई अस्वीकार गर्ने गरेको छ। सुनौ सहकर्मी रोशन भट्टको रिपोर्ट। तस्करी नियन्त्रणकै क्रममा अस्थायी प्रहरी पोस्ट जुगेडाका इन्चार्ज प्रहरी सहायक निरीक्षक गोविन्द बिक र प्रहरी जवान रामबहादुर साउदले ज्यान गुमाउनु परेको थियो। तस्करको मुख्य अखडा मानिँदै आएको जुगेडा क्षेत्रमा प्रहरीको हत्यापछि केही कम भए पनि फेरि भारतबाट हुने अवैध तस्करी बढेको गुनासो स्थानीयले गरेका छन्। उक्त घटनापछि तस्करहरूले धनगढीको नल्काघाट नाकालाई ट्रान्जिट पोइन्ट बनाउन थालेपछि नेपाल प्रहरी र सशस्त्र प्रहरीले व्यवस्था गरेको आरोप उनीहरूको छ। तर प्रहरीले भने उक्त आरोपमा कुनै सत्यता नभएको दावी गर्दै आएको छ। जिल्ला प्रहरी कार्यालय कैलालीका प्रमुख प्रहरी उपरीक्षक अनुपम शमशेर जबरा बोर्डर छ। अब हामीले भाए सम्बन्ध सूचना पाए सम्बन्ध हाम्रो प्राथमिकतामा चाहिँ अपराध गतिविधि हुन्छ, खुला सीमामा तस्करी यताउता हुने भन्ने सूचना हामीले प्रहरी चाहिँ पुगेकै छ। आजसम्म मिलो मतमा गयो नगयो भन्ने कुरा मात्रै हो, मिलो मतमा गएको हाम्रो चाहिँ नलेजमा छैन। इन्फर्मेसन आएसम्म हामीले थाहा पाएसम्म प्रहरीलाई सूचना पाएसम्म प्रहरीले काम गरिरहेको। केही समय अगाडि मात्रै धनगढीकै जुगेडा क्षेत्रबाट तस्करीका कुखुराहरू स्थानीयले नियन्त्रणमा लिएर प्रहरीलाई बुझाएका थिए। अहिले चोरी नाकाबाट कुखुरा, इलेक्ट्रोनिक सामग्री, मोबाइल, कपडा, भाँडाकुँडा लगायतका सामान तस्करी हुने गरेको छ। नेपाल प्रहरी मात्र नभएर सशस्त्र प्रहरीका अधिकारीको समेत मिलेमतोमा अवैध सामान पास हुने गरेको आरोप लागेको छ। तर सशस्त्र प्रहरीले समेत सो आरोप गलत भएको दावी गर्दै आएको छ। सशस्त्र प्रहरी बल नम्बर 34 गण कैलालीका सशस्त्र प्रहरी नायब उपरीक्षक धनबहादुर सिंह प्रहरीले अवैध सामान बरामद गर्दै आएको दावी गर्ने गरे पनि कैलालीमा कञ्चनपुरको तुलनामा निकै कम सामान बरामद गरिएको प्रहरीकै तथ्याङ्कले देखाउँछ। प्रदेश प्रहरी कार्यालयको तथ्याङ्क अनुसार कैलालीमा साउनमा 378,000, भदौमा 16,22,000, असोजमा 4,47,000 र कार्तिकमा 15,03,000 सामान बरामद गरिएको छ, जुन 39,00,000 मात्र हुन्छ। तर सोही अवधिमा कञ्चनपुर प्रहरीले भने झन्डै 50,00,000 अवैध सामान बरामद गरेको तथ्याङ्क छ। तर कैलालीका सुरक्षा निकायहरू भन्सार कार्यालयले संकलन गरेको राजस्व वृद्धि हुनुको कारण तस्करी कम भएको दावी गर्दै आएका छन्। अहिले हाम्रो रेकर्ड अनुसार 200% बढेको छ त्यो भन्सारको आमदानी। अब त्यो बढ्ने भने कस्तो भन्दा चोरी हुने चिजहरू कम भयो भने भन्सार बढ्ने त हो। पछिल्लो समयमा धनगढीकै नल्काघाट नाका सहित अन्य स्थानबाट अस्थायी प्रहरी पोस्ट, बस पार्क, वडा प्रहरी कार्यालय र जिल्ला प्रहरी कार्यालय सँगै सशस्त्र प्रहरीको समेत मिलेमतोमा रातिको समयमा सामान तस्करी हुने गरेको आरोप सीमा क्षेत्रका स्थानीयको छ। दिनेश एफएम 93.8 मेगाहर्जका लागि रोशन भट्ट धनगढी। बाँकी खबर। कञ्चनपुरमा आगोले जलेर एक महिलाको मृत्यु भएको छ। बिहिबार बिहान जिल्लाको पुनर्वास नगरपालिकाको पतिव्यानगर टाउन बजार कि 43 वर्षीय गीता देवी थापाको आगो ताप्ने क्रममा जलेर घाइते भएको प्रहरीले जनाएको छ। घाइते भएकी उहाँको सेती प्रादेशिक अस्पताल ल्याउँदै गर्दा ज्यान गएको जिल्ला प्रहरी कार्यालयका प्रवक्ता प्रहरी नायब प्रेक्षक अमरबहादुर थापा छेत्रीले बताउनुभयो। घरमा एक्लै आगो तापिरहेका बेला जलेर बेहोस भई लडेकाले
आगोले पोलेको हुन सक्ने अनुमानमा प्रहरीले अस्पताल पुगाएको थियो। धनगढी उपमहानगरपालिका तीन बोराडाँडी स्थित रुबस टोलमा बुधबार राति आग लागि भएको छ। स्थानीय पिरु भण्डारीको घरमा राति 12:30 बजेको समयमा आग लागि भएको स्थानीय रुबस टोल विकास समितिका अध्यक्ष ईश्वर बहादुर चन्दले जानकारी दिनुभयो। चन्दका अनुसार आग लागेका भण्डारीको भान्सासहित खाद्यान्न भण्डार गरेको कक्ष र गोठमा आग लागि हुँदा करिब 50,000 बराबरको क्षति भएको छ। स्थानीयले 1.5 घन्टापछि आगो नियन्त्रणमा लिएका थिए। र दोटीका 9 स्थानीय तहमा रहेका सम्पूर्ण सरकारी तथा निजी विद्यालयमा नियमित रूपमा पठन पाठन सुरु भएको छ। COVID-19 कारण विगत 8 महिनादेखि बन्द भएका विद्यालयमा पठन पाठन सुरु भएसँगै स्कुल जान पाएकोमा विद्यार्थीहरूमा पनि खुसियाली छाएको छ। भारतबाट रोजगारी गरी घर फर्किएका नागरिक राख्नका लागि क्वारेन्टाइनका रूपमा प्रयोग गरिएका विद्यालयमा निर्मलीकरण गरिएसँगै जिल्लाका 9 स्थानीय तहका सबै विद्यालय पुस 1 गतेदेखि सञ्चालन गरिएको हो। जिल्लामा कोरोना संक्रमणको भय कायमै रहे पनि विद्यालय निर्बाध रूपमा सञ्चालन भइरहेका छन्। सरकारद्वारा तोकिएका मापदण्ड अपनाउँदै विद्यालय सञ्चालनमा आएको शिक्षकले बताएका छन्। प्रसारणको अन्त्यमा प्रमुख खबर शीर्षकहरू पुनः एकपटक। सुदूरपश्चिममा कोरोना संक्रमणबाट थप 1 जनाको मृत्यु, 200 नमुना परीक्षण गर्दा 35 जनामा कोरोना पुष्टि, संक्रमितको संख्या 13,497 पुग्यो। सत्तारूढ दल नेकपा 2 सिरा भएपछि सुदूरपश्चिम प्रदेशमा करोडौँका योजना प्रभावित हुने सङ्केत। गत वर्षका योजनाको प्रगतिबारे ठोस विवरण नराखेको प्रदेश सरकारलाई 96 करोडको पूर्वाधार कार्यक्रम कार्यान्वयन गर्न हतारो। विभाजनपछि सुदूरपश्चिममा जारी भार भैलो कायमै, प्रचण्ड नेपाल समूहद्वारा ओलीको विरोधमा धनगढीमा राखे जुलुसहित प्रदर्शन, ओली समूहको सुदूरपश्चिम संयोजकमा भक्त छैन। प्रतिनिधि सभा विघटन गर्दै देशमा मध्यावधि चुनाव घोषणा भए पनि सुदूरपश्चिममा अधिकांश चुनावी प्रतिबद्धता कागजमै सीमित, चुनावी घोषणा पत्र कार्यान्वयन नभएको मतदाताको गुनासो, सांसदहरू हुने सम्पर्कविहीन। प्राय प्रहरी पोस्टका इन्चार्ज सहित 2 प्रहरीको हत्या भएपछि पनि कैलालीमा अवैध चोरी तस्करी हुने क्रम रोकिएन। धनगढीको नलकाघाट नाकालाई तस्करले मुख्य अखाडा बनाएको दावी, सुरक्षाकर्मीको समेत मिले नत्र रहेको दिनेश खबरका साथमा मेडलाइफ तपाईँसँगै जीवनमा अघि बढ्दै। नमस्कार, सुदूरपश्चिम प्रदेशको विकास प्रति समर्पित दिनेश एफएम 93.8 MHz रम्कीपुर रम्की एफएम अनलाइन र मोबाइलबाट समेत एकसाथ प्रसारण भइरहेको बिहान 6:30 बजेको दिनेश खबर सकियो। साँझ 6:30 बजे अर्को दिनेश खबर लिएर आउनेछौँ। तपाईँ पनि नयाँ र ताजा खबरका लागि दिनेश एफएम सुन्दै र पल पलका अपडेटका लागि dineshkhabar.com पढ्दै गर्नुहोला। अहिलेलाई यो समाचार बुलेटिनबाट जनक मिष्ट बिदा हुन्छु। नमस्कार।